गरिबको घरमा जानुहोस् ढोकामा वेलकम स्वागत छ भनेर टाँसेको हुन्छ नि, धनीको घरमा जानुहोस् कुकुरदेखि सावधान भनेर टाँसेको हुन्छ। याद गर्नुभएको छ? दुःख सुख त जिन्दगी हो नि नानी, सबैलाई सुखै सुख भयो भने यो दुनियाँको दुःखको महत्त्व पनि हुँदैन र दुःखै मात्रै हुने नि, सुखको त महत्त्वै भएन नि। सुख त 2 दिनको पाहुना हो, आज आउँछ भोलि जान्छ। दुःख त हामीले जिन्दगीभर साथ हो, हामीलाई छोड्दैन हत्तपत्त, हामीले हटाउने हो उसलाई। दुःखलाई त हामीले हटाउने हो, सुखलाई त हामीले निम्त्याउने हो। आउनुहोस् वेलकम। गरिबको घरमा जानुहोस् ढोकामा वेलकम स्वागत छ भनेर टाँसेको हुन्छ नि, धनीको घरमा जानुहोस् कुकुरदेखि सावधान भनेर टाँसेको हुन्छ। याद गर्नुभएको छ? जिन्दगी हो, जताबाट घुमाउन चाहनुभयो त्यतैबाट घुम्छ। पानी लानुहोस् जताबाट लानुहोस् त्यतैबाट घुम्छ। हाम्रो जिन्दगी हो, जता हामीले जसरी जिउन चाह्यौँ त्यसरी जिउन सक्छौँ। कस्तो राम्रो जिन्दगी। अहिले म मरेको भए के हुन्थ्यो? केही नै हुँदैन थियो। बिहा गरेर लगायो त 3-4वटा स्वास्नी थिएँ, मरि, यति हुन्थेन? मरिन नि, भयो नि त। मैले दुनियाँ देख्न पाएँ, 2-4 जनाले भयो नि चिन्ने मौका पाएँ नि त, पाइन? तपाईँ होइन दिदी भन्नुहुन्छ, ओ बहिनी यता आइज त भने नि, दिदी भन् त, अवश्य हुन्छ होइन। मैले हजुरलाई एक थप्पड हाने पनि हजुरले पनि मलाई हान्नुहुन्छ।